नमस्कार साथीहरू, के अब नेपछि अपटेनतिर जान खोजेकै हो त? या कतिसम्म घट्छ? अब हदै घटे पनि कतिसम्म घट्छ? अथवा के आज चाहिँ मार्केटमा चाहिँ झुल्ल्याएकै हो त? आजको दिन हेर्ने साथीहरूलाई चाहिँ एकदमै झुल्ल्याए जस्तो फिल भइरहेको छ होला। कतिजना साथीहरूले चाहिँ यतिसम्म चाहिँ सोच्नु भएको थिएन होला। सो त्यही कारणले गर्दाखेरि चाहिँ आज हम्मर क्यान्डल बनेकै हो त, अथवा के कस्तो छ सपोर्ट रेसिस्टेन्ट, कुन कुन इन्डिकेटर्सले चाहिँ बाई गर्ने अथवा सेल गर्ने भन्ने विषयमा चाहिँ म चर्चा गर्ने नै छु। सो फाइनली यहाँ हेर्न सक्नुहुन्छ, आज चाहिँ तपाईँको हेर्ने भने 18.67.21 यानि कि -0.01 ले चाहिँ मार्केटमा चाहिँ क्लोज भएको छ। यसको मतलब सिम्पली बुझ्न सक्नुहुन्छ, आज पनि हिजोको सरनी भयो। सो केही चेन्ज चाहिँ भएन है त। सो आज चाहिँ हल्का हाम्रो चाहिँ 11 बजेदेखि चाहिँ मार्केटमा चाहिँ एकदमै एउटा फियर बियरिस चाहिँ होला कि भन्ने एकदमै डर थियो। अन्त्यमा क्लोज हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ एकदमै राम्रो निया गरेको छ। यो एकदमै पोजिटिभ न्युज अथवा पोजिटिभ चाहिँ सङ्केत चाहिँ हुनसक्छ, यानि कि बायर्सहरू पनि अझै चाहिँ घट्न नदिएको अवस्था देखिन सक्छ। सो फाइनली हेर्न सक्नुहुन्छ, अन्त्य क्लोज हुनेलाई चाहिँ एकदमै राम्रो प्राइसमा चाहिँ क्लोज भएको देख्न सक्नुहुन्छ हजुरहरूले। सो सेक्टर वाइजको कुरा गर्ने नै हुँदाखेरि चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ रेगुलर चाहिँ अपट्रेन्ड गइरहेको छ, यानि कि ब्याङ्किङ सेक्टरले चाहिँ एउटा राम्रो पर्फर्मेन्स दिइरहेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ हजुरको। सो अरू सेक्टरमा खासै त्यस्तो चाहिँ भएन। तपाईँको हेर्ने भने चाहिँ आइडो सेक्टर पनि त्यसै घटेको छ। सेक्टर वाइजको हेर्ने भने ब्याङ्किङ सेक्टरको चाहिँ एकदमै राम्रो पर्फर्मेन्स भएको देखिन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ एउटा तपाईँको हतौडा जस्तो हेर्न सक्नुहुन्छ। सो यसलाई क्यान्डलमा हेर्ने हो भने चाहिँ एउटा हामर क्यान्डल बनेको छ। यो यसको मतलब चाहिँ अबको चाहिँ क्यान्डल वाइजकै कुरा गर्ने हो भने चाहिँ अब मार्केटमा चाहिँ एउटा अपट्रेन्ड हुन थालो है, अथवा मार्केटमा चाहिँ अबदेखि चाहिँ माथि जान सक्छ है भन्न चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ पनि लगभग यहाँ हेर्ने भयो भने हम्मर क्यान्डल बनेको थियो, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले थोरै जुम गरेर चाहिँ देखाइदिएँ, यहाँ पनि लगभग हामर क्यान्डल फर्म भएको थियो, यहाँ त हम्मर जस्तै फर्म भएको छ। यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रङ तरिकाले चाहिँ अब चाहिँ नेप्से माथि जान्छ है भनेर चाहिँ भनिसकेको छ। सो अलिकति एउटा चाहिँ प्रब्लम चाहिँ छ मार्केटमा चाहिँ सबै क्यान्डल वाइजलाई नै अब डिपेन्ड चाहिँ हुनु भएन हामीहरूले है त। त्यसको धेरै रिजनै हुन्छ, क्यान्डलमै डिपेन्ड चाहिँ हुनु भएन। तत्कालीन हेर्ने हो भने चाहिँ मार्केटमा चाहिँ अलिकति हेरेर लगानी गर्ने अवस्था चाहिँ हेर्न सक्नुहुन्छ। सो यहाँबाट पनि तपाईँलाई चाहिँ एमए लाइनबाट हेर्ने पनि क्रस गरेको छैन, यसको मतलब अझै पनि हामीले चाहिँ फर्स्ट स्टेपको लागि चाहिँ थोरै किताब किन्न सक्नुहुन्छ। तर भयो भएको सम्पत्ति किन्ने हो भने चाहिँ इन्डिकेटर्सले राम्रो बाई गरोस्, तपाईँको एमएसिडीले पनि क्रस गरेर चाहिँ यस्तो फर्म बनोस् अनि मात्रै किन्नु होला। त्यही कारणले भनिरहेको छु हजुरहरूलाई, अहिले चाहिँ फर्स्ट स्टेपको लागि चाहिँ प्राइसको हिसाबले हेर्ने हो भने चाहिँ थोरै कम्पनीहरू उठाउने बेला भएको छ। तर अब उठाउने भनेको चाहिँ हजुरहरूलाई लगभग पनि 1900 चाहिँ माथि उठाउनुहोस् भनेर चाहिँ सजेसन दिएँ मैले। चाहिँ 1900 माथि जान्छ त्यतिखेर इन्डिकेटर्सहरूले बाई सिग्नल दिएको हुन्छ, त्यतिखेर उठाउने है त। सो कि त हजुरहरूले चाहिँ 1800 चाहिँ गएछ भने अनि 1800 एउटा अपट्रेन्ड लिएछ भने उठाउनु होला। सो यहाँ हेर्ने भने चाहिँ अब सपोर्ट रेसिस्टेन्टको कुरा गर्ने हो भने लगभग सपोर्टको एरियामै छ बजार, मैले भनिरहेको छ सपोर्टको एरियामै छ। सो अझै हेर्नु होला हजुरहरूले, अझै घट्यो भने चाहिँ 1800 घट्छ भनेर चाहिँ लिएर आएको छु। सो अनि नयाँ हुनुहुन्छ भने चाहिँ किनबेच गर्न आउँदैन भने चाहिँ हजुरहरूले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा हजुरहरूले चाहिँ हाम्रो वेबसाइटबाट चाहिँ वाच लिस्टमा गएर चाहिँ कम्पनीहरू हेरेर चाहिँ छनौट गरेर चाहिँ किन्न सक्नुहुन्छ। सो आजको समरी लगभग यति नै भन्दा पनि हजुरहरूले पुग्छ होला, त्यो भन्दा खासै गर्नु पर्दैन। अनि यहाँ टप हेर्ने भने चेन्जेसको रूपमा एसएचएलबी हेर्न सक्नुहुन्छ, डिएलबिएस, एडिएलबी, केपिसिएल, यी कम्पनीहरूले चाहिँ राम्रो पर्फर्मेन्स गरेको छ भने चाहिँ एकेबिएसएल अनि भयो बिएचएल, एसएचएल, यी कम्पनीहरूले चाहिँ आज चाहिँ अलिकति खराब प्रदर्शन चाहिँ गरेको देख्न पाइन्छ। सो साथीहरू, यस्तै भिडियो अथवा छोटो राम्रो समरी चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। र साथीहरू, अब चाहिँ हाम्रो मार्केटमा चाहिँ एकदमै हेर्नुपर्ने अवस्था चाहिँ रहेको छ। अहिले चाहिँ होल्ड गर्नुहोस्, थोरै किताहरू किनेर चाहिँ सेफ तरिकाले चाहिँ राख्नुहोस्, र अब एउटा अपट्रेन्डको चाहिँ वेट गर्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ जे नेप्से।